नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलका साथमा। आज म 2077 साल मङ्सिर 20 गते तदनुसार सन् 2020 डिसेम्बर महिनाको 5 तारिकको राशिफल बताउँदैछु। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। यो राशिफल चन्द्रमाको गतिका आधारमा निर्धारण गर्ने गरिन्छ। यसमा सामान्यतया राशि स्वामी र ग्रहहरूको चन्द्रमासित हुने भेद र प्रतिभेदको पनि वर्णन गरिएको छ। तर तपाईको जीवनमा के कस्ता फलहरू तपाईले भोग्नुपर्छ त्यसका लागि तपाईले कुण्डली विश्लेषण गराउनु पर्दछ, तपाईको व्यक्तिगत कुण्डली। त्यसैले तपाई आफ्नो कुण्डली र आफ्नो जीवनमा समग्र जीवनमा ग्रहहरूको के कस्तो प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ मेल मार्फत। मेरो मेल आइडी हो jkpkoirala@gmail.com अथवा तपाईले फोन मार्फत पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो 98 14 34 81 11। समय छ बेलुकाको 8 बजेदेखि 9 बजेसम्म। यो निःशुल्क कार्यक्रम हो, अर्थात् कुनै शुल्क तिर्नु पर्दैन। अनि यो अफलाइन र अफ द रेकर्ड कार्यक्रम हो, अर्थात् कहीँ रेकर्ड पनि हुँदैन र कतै प्रसारण पनि हुँदैन। त्यसैले मलाई तपाईँ फोन गर्न सक्नुहुन्छ। अब लागौँ आजको कार्यक्रमतर्फ। सबैभन्दा पहिले पञ्चाङ्ग। आज विक्रम सम्वत 2077 साल मङ्सिर 20 गते शनिबार तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 5 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज रुद्राभिषेक, शिव वास्तुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, अनि गृहारम्भ, घरको जग राख्न साइत जुरेको दिन। यी बाहेक आज कुनै विशिष्ट पर्व, उत्सव अथवा चाडहरू छैनन्। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा पञ्चमी तिथि साँझ 5:28 त्यसपछि षष्ठी तिथि, पुष्य अर्थात् तिष्य नक्षत्र दिउँसो 12:50 त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। ब्रह्मयोग बिहान 8:51 त्यसपछि ऐन्द्र योग। सुरुमा तैतिलकरण साँझ 5:28 त्यसपछि गरकरण, भोलि बिहान 5:05 अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा मित्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 6:41 सूर्यास्त साँझ 5:07। आजका लागि अशुभ समय राहुकाल बिहान 9:18 देखि 10:36 यमघण्टा दिउँसो 1:12 देखि 2:31 गोलिकाल बिहान 6:41 देखि 7:59 कालबार बेला बिहान 6:41 देखि 7:59 र साँझ 3:49 देखि 6:49। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:33 देखि 12:15 शुभ बार बेलाको बिहान 7:59 देखि 9:18 र अमृत बार बेलाको दिउँसो 2:31 देखि 3:49। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भद्राकरण बेलुका 4:34 पछि, पर्सि बिहान 3:58। अन्य कुनै चाडपर्व वा उत्सव आदि छैनन्। केही मुहुर्तहरू छन्, जस्तै रुद्राभिषेक, शिव वास्तुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन र शुभ विवाहको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा कर्कट राशिमा छ। कर्कट राशि चन्द्रमाको आफ्नै घर पनि हो र अहोरात्र कर्कट राशिमै चन्द्रमाको उपस्थिति रहनेछ। चन्द्रमाको चौथो भावमा तुला राशिमा शुक्र ग्रह
5औं भावमा वृश्चिक राशिमा सूर्य बुध र केतु ग्रह, 7औं भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह, 9औं भावमा मीन राशिमा मङ्गल ग्रह र चन्द्रमाको 11औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि समसामयिक माहौलले गर्दा एका बिहानै मन खिन्न हुन सक्छ। परिवारमा आमा वा पति पत्नीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक भेटघाटमा खिचलो हुन सक्छ, अरूको फाइदाका लागि उपयोग भइनेछ, काम बिग्रने डरले सताइरहनेछ, बेसुरमा वचन दिने बानीले पनि दुःख दिनेछ, नजिकका साथीभाइ टाढिन सक्छन्। यद्यपि योजना गोप्य राखी काम गरेमा केही काममा सफलता मिल्नेछ। कृषि तथा पशुबाट लाभ हुने समय छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। चिन्तन तथा एकान्तमा मन रमाउनेछ। आज चतुर्थ भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परदेशमा हुनुहुन्छ भने आमा वा घराइसी सुखको चिन्ताले सताउन सक्छ। घरमा सम्पर्क गरी खै खबर लिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त कर्मप्रति समर्पित र इमान्दार बन्ने समय आएको छ। रोकिएका सरकारी सेवा सुविधा वा पारिश्रमिक छन् भने आज प्राप्त गर्न प्रयास गरिनेछ। अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउन सक्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि ओभर कन्फिडेन्सले गर्दा महत्त्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विदेशमा पढ्ने सपना छ भने बढी मेहनत गर्नु जायज हुन्छ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लगाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धि कमाउने समय हो। विगतका समस्याहरू निराकरण गर्ने उपाय सुझ्नेछ। कमाएको धन सञ्चित हुने अथवा पारमार्थिक काममा लगानी गर्नुपर्ने समय आएको छ। घराइसी र दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। श्रममूलक र दौडधुप गर्नुपर्ने कामबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिनेछ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। इष्टमित्र र सहयोगीहरूको साथ पाइनेछ। दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन दिन सकिने दिन छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। परदेशीहरूका निमित्त परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल मोटल रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने मौका छ। भौतिक साधन जुटाउन सकिनेछ। स्थायीवादीको कामको थालनी हुन सक्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ। लामो दूरीको यात्राको प्रक्रिया अघि बढ्न सक्छ। हाँकेका ताकेका काममा सफल भइनेछ। आर्थिक क्रियाकलाप सुचारू बनाउन प्रयास गरिनेछ। चिन्तन र विचारका बलमा आफ्नो सर्कलमा इज्जत कायम गरिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। मान सम्मानको संरक्षणमा भएका प्रयास सफल हुनेछन्। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सकिनेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा
आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरमा अभिभावक वा कार्यालयमा हाकिम प्रसन्न हुने दिन हो। हातमा अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। परदेशीहरूका निमित्त अनावश्यक शङ्का र भ्रम मडारिने सम्भावना छ। आज आफ्नै शरीरभित्रका शत्रुलाई चिन्ने प्रयास गर्नु राम्रो हुन्छ। याद गर्नुहोला, सानो आवेश र रिसले सुन्दर संसार लथालिङ्ग हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घरायसी र पारिवारिक वातावरण सुखद हुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्ने बलियो दिन प्राप्त भएको छ। आत्मीय मित्रसँग भेटघाट हुने तथा एकान्तमा बसेर रमाउने अवसर मिल्नेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले ताकेको काममा सफलता आर्जन हुनेछ। उचित काममा सही निर्णय लिन सकिनेछ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरी औँल्याएर सुध्रने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ, तर खानपानमा सचेत रहनुहोला। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। हौसला र हिम्मतका साथमा काम गर्ने दिन छ। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विशेष पूर्तिप्राप्ति देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा सुख र सफलता दुवै कुरा प्राप्त हुनेछन्। परदेशीहरूका निमित्त जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोह गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूलाई अप्रिय समाचारले दुखी तुल्याउनेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यस्तै बन्द व्यापार र रोजगारीका क्षेत्रमा पनि सोचेको फाइदा उठ्ने सम्भावना छैन। नयाँ योजना कार्यान्वयनमा कठिनाइ हुनेछ। समयमा होस नपुग्नाले खर्च मात्र बढ्नेछ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। टाढाको यात्रा गर्ने अवसर त प्राप्त हुनेछ। धनमाल हराउने र झमेला आउने सम्भावना पनि छ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला। कसैले फसाउने चेष्टा गर्दैछन्। परदेशीहरूका निमित्त सज्जन, विद्वान र भद्र बलात्मीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनीतिक वृत्तका काम अघि सार्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ जुन समुचित हुन सक्दैन।
व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग हुनुहोला। तालसाँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आम्दानीको वैकल्पिक मार्ग के हुन सक्छ भनी घोत्लिने समय आएको छ। कोसिस गर्नुहोस्। नयाँ स्रोत फेला पर्न सक्छन्। उठ्नुपर्ने रकम हात लागि हुने समय छ। समय उत्साहवर्धक रहेको छ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। सम्मान र पुरस्कार हात पर्ने बेला छ। दिगो फाइदा हुने काम थालनी हुन सक्छ। आज 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। परदेशीहरूका निमित्त पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन सक्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि रोजगारी र बन्द व्यापारको क्षेत्रबाट प्रशस्त फाइदा हुने योग छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। आज 10औं भाव अर्थात् कर्म क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल वंश र परम्परा सम्झेर गौरवान्वित बन्नुहुने दिन छ। केही लेख्ने वा अनुसन्धान गर्ने विचार छ भने काम थाल्नुहोला। परदेशीहरूका निमित्त मातृ सुखमा प्रभाव पर्ने समय भएकाले आमाको स्वास्थ्य स्थितिप्रति सतर्क हुनु राम्रो हुन्छ। छरछिमेकीसित पनि झगडा र तनावको स्थिति बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विज्ञान र प्रविधिका छात्रछात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धारणमा विशेष सतर्कता अपनाउनुहोला। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि भाग्यको चन्द्रमा थोरै कमजोर देखिन्छ। व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय छ। मनमा डर र त्रासको निवास भएकाले दिक्क लाग्न सक्छ। तर परिश्रम र मेहनतको प्रयोग गरेमा अन्त्यमा खुसीको वातावरण बन्न सक्छ।
सामाजिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। यद्यपि नयाँ जिम्मेवारीले दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ, तर कुनै किसिमको नेतृत्व वहन नगरेको जाति हुन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट चाहिँ प्रतिष्ठा मिल्न सक्छ। अनावश्यक र बकमफुसे कुराकानीमा समय बिताउनु राम्रो हुँदैन। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी मेहनत र सङ्घर्ष गर्नुपर्छ। आज 9औं भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पितातुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। परदेशीहरूका निमित्त पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। बौद्धिक क्षेत्र छात्र छात्राका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसोचेको धन लाभ हुन सक्छ। तापनि झिना मसिना समस्याले अप्ठ्यारो परिस्थिति सिर्जना हुने देखिन्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। 8औं चन्द्रमा भए पनि सकारात्मक ऊर्जा प्राप्त भएकाले आत्मबल र हिम्मत बढ्नेछ। स्वास्थ्यमा देखिएको कमजोरी निराकरण हुनेछ। आँटेको काममा देखिएका व्यवधान पन्छाएर उपलब्धि लिन सकिनेछ, तर सानातिना काममा अल्मलिएर समय खेर जान सक्छ। सचेत रहनुपर्छ। 8औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। सम्झौता गर्दा वा कागजपत्रमा सही गर्दा राम्ररी पढ्नुहोला। परदेशीहरूका निमित्त परदेशमा हुनेले धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो, तर घरैमा बस्नेले किसिम किसिमका चुनौती झेल्ने र दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नुपर्ने समय देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छाए नै परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्न सक्ने छैनन् र ऐन मौकामा बन्दै रहेको काम बिग्रने डर छ, त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नुपर्ने समय छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सुन्दर पहिरनमा ठाटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय हो। अरूको मन लोभ्याउन सकिनेछ। मन फुरुङ्ग हुनेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथीभाइको सहयोग तथा हौसला प्राप्त हुनेछ। मनपर्ने भौतिक साधन जोड्न सकिन्छ। मनज्ञ धन लाभ हुनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। आत्मीय मित्रसँग मनका कुरा गर्न सक्ने गजबको समय छ। आज 7औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीको सम्झना आउने वा अचानक जम्का भेट हुने समय हो। कलेज लाइफका रमणीय पलहरू दिमागमा सलबलाउन सक्छन्। परदेशीहरूका निमित्त गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा
सँगी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। बौद्धिक क्षेत्रका छात्रछात्राका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्नेछ। व्यवसायीहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत सम्बन्धति र प्रतिष्ठाको योग छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि चिन्ता र शङ्काबाट छुटकारा पाउने सुन्दर दिन हो। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। अनावश्यक वाद विवादमा परिएला विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। तर्क र बहसमा पकड भएकै दिन छ, त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्न बाधा हटाउन सकिनेछ। व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। शरीरमा रहेका रोग व्याधि निको हुने समय हो। प्रयास गरेमा रोग निदानको उपाय पत्ता लाग्नेछ। व्यवहारमा अलि लचिलो हुने प्रयास गर्नुहोला, किनकि प्रशंसकहरूले पनि आलोचना गर्न सक्ने परिस्थिति देखिन्छ। आज 6औं भावमा अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि याद गर्नुहोला, तपाईँले चालेका हरेक कदममा शत्रुपक्ष वा प्रतिस्पर्धीले विचार गरिरहेका हुनेछन्। परदेशीहरूका निमित्त आज सबैको मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। परदेशीहरूले कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले जाकिने समय छ। त्यसैले झगडा, कलह वा विवादबाट टाढा बस्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन छ। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काको कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जागर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको अध्ययनमा प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिया काम बन्द र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने सङ्केत छ। 5औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विभिन्न किसिमका भावनाहरू सलबलाउने दिन हो। मनमा पलाएका विचार कार्यान्वयन तहमा उतार्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त मित्रवर्ग र कुल कुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घरायसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। सामाजिक हैसियत र साख कायम हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ, जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुन्छन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनाका साथमा अब राशिफलको यो संस्करणबाट बिदा माग्ने बेला भएको छ। जाँदा जाँदै अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 17 डिग्री सेल्सियस र न्यूनतम तापमान 60 डिग्री सेल्सियस रहने सम्भावना देखिन्छ। बिहानी पख वायुमण्डलमा थोरै तुवालोको मिश्रण देखिए पनि दिउँसो दिन सफा रहनेछ। साँझ पख पुनः तुवालो देखिन सक्छ। मधुरो मधुरो घमाइलो दिन रहनेछ। पूर्वी नेपालको हकमा पहाडी क्षेत्रमा बादलहरू देखिने सम्भावना छ भने कतै कतै हलुका वर्षाको सम्भावना पनि देखिन्छ। तराई क्षेत्रमा मौसम सफा रहनेछ। त्यस्तै पश्चिमी नेपालमा बिहानी पख आकाशमा बादलको मात्रा देखिने, तराई क्षेत्रमा हुस्सु लाग्ने अथवा कुहिरोको सम्भावना देखिन्छ भने दिउँसो सामान्यतया मौसम सफा रहनेछ। पहाडी क्षेत्रमा र हिमाली क्षेत्रमा फाटफुट हिमपात हुने र चिसो बढ्ने सम्भावना देखिन्छ। मौसमको यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना।